आजको हाम्रो क्वेसन चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङ फर्स्टको पोखरा युनिभर्सिटीको 2022 फल 2A मा आएको क्वेसन हो। क्वेसन रहेको छ अ भेहिकल मुभिङ एट अ स्पिड अफ 90 किलोमिटर पर आवर डिसाइडेड टु ओभरटेक अनदर स्लो मुभिङ भेहिकल। एउटा 90 किलोमिटर पर आवर ट्राभल गरिरहेको भेहिकलले चाहिँ आफूभन्दा अगाडि भएको स्लो मुभिङ भेहिकललाई ओभरटेक गर्ने डिसाइड गर्छ। क्याल्कुलेट द सेफ ओभरटेकिङ साइड डिस्टेन्स। सो हामीलाई चाहिँ यसको सेफ ओभरटेकिङ साइड डिस्टेन्स क्याल्कुलेट गर्नुपर्नेछ। कन्सिडर 2 लेन विथ 2 वे हाइवे 2 लेन विथ 1 वे हाइवे भनेर चाहिँ हामीलाई यो दुईटाको कन्डिसन दिएको छ। सो फर्स्टमा चाहिँ हामीलाई बी चाहिँ 90 किलोमिटर पर आवर दियो, तर चाहिँ अब यो आफूभन्दा अगाडि ट्राभल गरिरहेको भेहिकललाई ओभरटेक गर्ने भनेको छ, तर अगाडि ट्राभल गरिरहेको भेहिकलको स्पिड चाहिँ कति छ त त्यसको लागि चाहिँ हामीले PB इक्वल्स टु 90 माइनस 16 गर्नुपर्छ। त्यसको स्पिड चाहिँ यो स्पिड 90 किलोमिटर पर आवर भन्दाखेरि थोरै नै हुन्छ। सो फर्मुला नै हामीहरूको यो स्पिडमा हामीले 16 सब्ट्र्याक्ट गर्नुपर्छ। 90 माइनस 16 गर्दाखेरि चाहिँ 74 किलोमिटर पर आवर चाहिँ अगाडि मुभ गरेको भेहिकलको स्पिड हुन्छ। र क्वेसनमा चाहिँ हामीलाई एसिलेरेसन पनि दिएको छैन, रियाक्सन टाइम पनि दिएको छैन। सो दुईटै डाटा चाहिँ हामीले अज्युम गर्नुपर्छ। अज्युम रियाक्सन टाइम T इक्वल्स टु 2 सेकेन्ड र एसिलेरेसन पनि 2.5 किलोमिटर पर आवर पर सेकेन्ड अज्युम गरौँ। अब यसपछि चाहिँ हामीलाई D1, D2 र D3 क्याल्कुलेट गर्नुपर्छ र हाम्रो D1 क्याल्कुलेट गर्ने फर्मुला रहेको छ 0.278 VBT। यो स्मल टी हो। 0.278 इन्टु VB चाहिँ 74 इन्टु रियाक्सन टाइम T चाहिँ 2 सेकेन्ड। यो क्याल्कुलेट गरौँ। 0.278 इन्टु 74 इन्टु 2 यो गर्दा चाहिँ D1 चाहिँ 41.144 मिटर आयो। र अब सेकेन्डमा चाहिँ हामीलाई D2 क्याल्कुलेट गर्नुपर्छ। D2 क्याल्कुलेट गर्ने फर्मुला चाहिँ 0.278 VBT प्लस 2 यास। यसको लागि चाहिँ हामीलाई यास र T को भ्यालु चाहिँ क्याल्कुलेट गर्नुपर्छ। यास क्याल्कुलेट गर्ने फर्मुला चाहिँ 0.2 VB प्लस 6। 0.2 इन्टु VB रहेको छ 74 प्लस 6। 0.2 इन्टु 74 प्लस 6 गरेर चाहिँ हामीले यासको भ्यालु निकाल्यौँ, जुन चाहिँ 20.8 मिटर आयो। यास भनेको चाहिँ स्पेसिङ बिट्विन द भेहिकल्स हो। र त्यसै गरी T चाहिँ 14.4 यास बाई A रुट ओभर 14.4 इन्टु यास भनेको स्पेसिङ बिट्विन द भेहिकल्स। सो यास चाहिँ 20.8 बाई A। एसिलेरेसन चाहिँ हामीले 2.5 अज्युम गरेको छ। रुट ओभर 14.4 इन्टु 20.8 बाई 2.5 यो क्याल्कुलेट गर्दाखेरि चाहिँ टाइम 10.94 सेकेन्ड आएको छ। र T र यासको भ्यालु निकालिसकेपछि चाहिँ D2 क्याल्कुलेट गरौँ, जुन चाहिँ 0.278 इन्टु VB चाहिँ 74 इन्टु T चाहिँ 10.94 प्लस 2 इन्टु यास चाहिँ 20.8। 0.278 इन्टु 74 इन्टु 10.948 प्लस 2 इन्टु 20.8 यो गर्दाखेरि चाहिँ हामीहरूको D2 को भ्यालु चाहिँ 266.822 मिटर आएको छ। र अब यसै गरी हामीहरूलाई चाहिँ D3 को भ्यालु चाहिन्छ, जसको फर्मुला चाहिँ 0.278 VT। 0.278 इन्टु V चाहिँ 90 किलोमिटर पर आवर इन्टु T चाहिँ क्यापिटल T 10.94। यो चाहिँ 0.278 इन्टु 90 इन्टु 10.948 गर्दा चाहिँ 273.918 मिटर भनेर आयो। अब यहाँ क्वेसनमा चाहिँ हामीलाई दुईटा 2 लेन विथ 2 वे हाइवे र 2 लेन विथ 1 वे हाइवे भनेर सोधेको छ। फर्स्टमा चाहिँ अब फर्स्टको ओभरटेकिङ साइड डिस्टेन्स अफ 2 लेन विथ 2 लेन हाइवे भनेपछि चाहिँ D1 प्लस D2 प्लस D3 गर्नुपर्छ। तिनटैको सम गर्नुपर्छ, जुन चाहिँ D1 रहेको छ 41.144 प्लस D2 छ 266.822 प्लस D3 रहेको छ 273.918। 41.144 प्लस 266.822 प्लस 273.918 यो क्याल्कुलेट गर्दाखेरि चाहिँ 581.884 मिटर आयो। र सेकेन्डमा चाहिँ हामीलाई 2 लेन विथ 1 वे ट्राफिकको ओभरटेकिङ साइड डिस्टेन्स चाहियो।
यसको फर्मुला चाहिँ OST इक्वल्स टु D1 प्लस D2 हुन्छ। D1 भनेको चाहिँ 41.144 प्लस D2 भनेको 266.822। यो क्याल्कुलेट गरौँ। 41.144 प्लस 266.822 यो गर्दा चाहिँ 307.966 मिटर आएको छ। सो हामीलाई क्वेसनमा चाहिँ यही दुईटा नै सोधेको छ, हामीले यतिसम्म निकाल्यौँ। सो आजलाई यति नै, थ्याङ्क यू। सो केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।